जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि दस्तले भन्न चाहन्छु म पुङ्ग शेर्पा। आज चाहिँ हाम्रो आदरणीय दिदी चमेली तामाङज्यूले चाहिँ उहाँको हजुरआमा अस्ति 18 गतेबाट चाहिँ 71 सालमा लाग्नुभएको अवसरमा चाहिँ अब उहाँको हजुरआमाको सुस्वास्थ्य र दीर्घायुको लागि चाहिँ कुनै ठाउँमा रहेको व्यक्तिहरूलाई चाहिँ भोजन दान गरिदिनुहोस् भनेर म मार्फत 10,000 रुपियाँ सहयोग रकम पठाइदिनु भएको छ र त्यही सहयोग रकम लिएर चाहिँ अहिले हामी दण्डपीडित तथा अपाङ्ग समाज नेपालमा रहेको प्यारो बाबु नानीहरूलाई यो जुन उहाँको हजुरआमाको जन्मदिनको अवसरमा बेलुकाको भोजन दान गर्नुको लागि चाहिँ हामी यहाँ आइपुगेको छौँ र आज जुन यहाँ रहेको यति धेरै बाबु नानीहरूलाई यो भोजन दान गर्नुभएको पुण्यको फलले चाहिँ तपाईँको हजुरआमा लगायत तपाईँको सम्पूर्ण परिवारमा चाहिँ सधैँभरि सुख शान्ति मिलिरहोस् र चिताएको कुराहरू पनि सबै पुरा भएर जाओस् भन्न चाहन्छु। शरीरमा कुनै पनि रोग व्यथा नलागोस्, मनमा पनि दुःख पीडाहरू नआओस्, यो संसारमा रहनुजेल सुख शान्तिसँग बस्नु सकोस् भनेर कामना गर्न चाहन्छु। यो चाहिँ चमेली तामाङज्यूले उहाँको हजुरआमाको जन्मदिनको अवसरमा अब सबै हजुर भनिहाल्नु हो। चमेली तामाङ मामालाई चाहिँ मेरो एकदमै धेरै धेरै धन्यवाद। कुङ्गा सरको मैले कति व्याख्या गर्ने हो र दुनियाँलाई थाहा भएको कुरा हो। उहाँ यति कहिले उमेरमै सायद मलाई लाग्छ अहिले 26 वर्षमै पुग्नु भएको छ होला। 25 वर्षको हामीले बर्थडे मनायो अहिले करिब हजुरको बर्थडे आयो कि गयो थाहा भएन। उहाँ यति कहिले उमेरमा यसरी तल्लिन मैले जहिले उहाँको फेसबुक हेर्छु बिहान बेलुका उहाँलाई कहिले फुर्सद छैन जहाँ पनि उहाँ पुग्नु भएको छ। अपाङ्गता भएका संस्थामा उहाँ पुग्नु भएको छ। विशेष गरी कुङ्गा सरलाई धेरै धन्यवाद। हजुर मार्फत उहाँ जोडिनुभयो म्याम, हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको हजुरआमालाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। नमस्कार, हस् हुन्छ, धन्यवाद।